हेलो एभ्रिवान, गुड मर्निङ। आजको यस भिडियोमा हामीले ह्याभ टु र मस्टको प्रयोग कसरी गर्ने भन्ने बारेमा राम्रोसँग बुझ्नेछौँ। आउनुहोस्, सर्वप्रथम यहाँ हेर्नुहोस्। आई ह्याभ टु स्टडी फर दिस इक्जाम र आई मस्ट स्टडी फर दिस इक्जाम। यिनी दुवै वाक्यको अर्थ एउटै हो, या यी दुवै सेन्टेन्स मध्ये कुन चाहिँ सही कुन चाहिँ गलत हो। आउनुहोस्, यही सिक्नेछौँ। अघि बढौँ। यो भिडियोलाई स्किप नगर्नु होला, अन्तिमसम्म हेर्नु होला। र युजिङ ह्याभ टु र मस्ट। आजको यस भिडियोमा हामीले ह्याभ टु र मस्टको भिन्नता पढ्नेछौँ र यिनी दुवैलाई कहाँ प्रयोग गर्ने भन्ने बारेमा हामीले चाहिँ मजाले सिक्नेछौँ। अबदेखि ह्याभ टुको ठाउँमा मस्ट र मस्टको ठाउँमा ह्याभ टु प्रयोग चाहिँ गर्न मिल्दैन। यो भिडियो हेरिसकेपछि र यो गल्ती चाहिँ हामीले गर्ने छैनौँ, मजाले सिक्नेछौँ। त्यसैले कतै नजानु होला। सर्वप्रथम यहाँ यो बुझौँ मजाले। आई ह्याभ टु कम्प्लिट दिस टास्क। मसँग एउटा कार्य छ, यसलाई पुरा गर्नु छ। र आई मस्ट बाई फ्रुट्स। यी दुईटा सेन्टेन्स छन्। के मैले यहाँ आई ह्याभ टु बाई फ्रुट्स भन्न सक्छु कि नै? अवश्य भन्न सक्छु, तर मस्ट किन प्रयोग गरेँ भन्दाखेरि एउटा सानो चाहिँ फरक छ। आउनुहोस्, त्यो के फरक हो? यो सबै कुराहरू एक्सप्रेस गर्न पनि मिल्यो, यो चाहिँ ड्युटी पुरा गर्न पनि मिल्यो, गर्नुपर्छ, यो पनि भयो। यिनी दुवैको मतलब त एक नै हो, तर सानो के फरक छ हेर्नुहोस्। सानो, एकदम सानो फरक छ। आज यो भिडियोमा त्यही चाहिँ कुरा कम्प्लिट गर्नेछौँ। भिन्नता के छ भनेदेखि ह्याभ टु भनेको एक्सटर्नल अब्लिगेसन हो, एक्सटर्नल अब्लिगेसन, र मस्ट भनेको चाहिँ इन्टरनल अब्लिगेसन हो। अब इन्टरनल र एक्सटर्नल आयो यहाँनिर अब्लिगेसन, कन्फ्युजन उत्पन्न भयो। तर नडराउनुहोस्, अब यो कन्फ्युजन हामी दूर गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामी यहाँ हेरौँ ह्याभ टुको फर्म एन्ड स्ट्रक्चरलाई हेरौँ। सब्जेक्ट प्लस ह्याभ करेक्ट फर्म है। यो समयको अनुसारले परिवर्तन हुन्छ। ह्याड, ह्याज, विल ह्याभ चाहिँ लाग्छ। यो समयको अनुसारले परिवर्तन हुन्छ। प्लस टु इन्फिनिटिभ। इन्फिनिटिभ भनेको के हो भन्दाखेरि जस्तै आई ह्याभ टु वर्क, टु इन्फिनिटिभ फर्म भनेको टु वर्क हो, टु वर्क हो। अब वर्तमान काल, भूतकाल, भविष्यकालका अनुसार ह्याभ टुको ठाउँमा ह्याड, ह्याज, ह्याभको प्रयोग हुन्छ। अब हेरौँ यो चाहिँ कसरी भएको छ भन्दाखेरि प्रेजेन्ट सिम्पलमा सबै ठाउँमा चाहिँ यो लागेको छ। आई ह्याभ टु कुक, यु ह्याभ टु कुक, ही ह्याज टु कुक, सी ह्याज टु कुक, दे ह्याभ टु कुक, वी ह्याभ टु कुक। जहिले पनि सी र हीमा ह्याजको प्रयोग हुन्छ है। यो कुरा याद राख्ने पोइन्ट हो, ह्याजको प्रयोग हुन्छ। अब जस्तै फरक सब्जेक्टको हिसाबले ह्याभ ह्याजको प्रयोग गरिन्छ र ही र सीको सँगसँगै ह्याजको प्रयोग गरिन्छ, साथसँगै ह्याजको प्रयोग गरिन्छ। अब यहाँतिर पास्ट सिम्पल सेन्टेन्सहरू हेरौँ। पास्ट सिम्पलमा ह्याड लाग्छ है सबै ठाउँमा। अब यहाँनिर ह्याभको ठाउँमा ह्याड लाग्छ। आई ह्याड टु कुक, यु ह्याड टु कुक, he had to cook, she had to cook, they had to cook, we had to cook। पास्ट सिम्पलमा सबै सब्जेक्टको साथमा ह्याडको प्रयोग गरिन्छ, यो कुरा पोइन्ट हो। त्यसै प्रकारले फ्युचर सिम्पलमा हेरौँ। फ्युचर सिम्पल भनेको आई विल ह्याभ टु कुक, यु विल ह्याभ टु कुक। अब यहाँनिर विल लाग्यो, विल। ह्याभको ठाउँ ह्याभ छँदैछ, आई ह्याभ टु कुक छँदैछ, त्यसको ठाउँमा सब्जेक्टको ठ्याक्कै पछाडि विल लाग्यो। ठिक छ। ही विल ह्याभ टु कुक, सी विल ह्याभ टु कुक, दे विल ह्याभ टु कुक, वी विल ह्याभ टु कुक। फ्युचर सिम्पलमा सबै सब्जेक्टको पछाडि विल ह्याभको प्रयोग गरिन्छ, यो कुरा पोइन्ट हो, याद राख्नु होला। त्यसै प्रकारले अब यहाँनिर एउटा मिनिङ हो। अब मिनिङ बुझौँ त, यसको अर्थ के हो त? ठ्याक्कै पारेर अर्थ यसको के हो ह्याभ टुको अर्थ? मिनिङ अफ ह्याभ टु। अब रोशनले भन्नुभयो लेट्स गो टु द भेरी रिभर फर स्विमिङ अन मन्डे। भेरी नदीमा नुहाउनको लागि, तर्नको लागि, जे पनि तपाईँ बुझ्नुहुन्छ, त्यो चाहिँ
मन्डेको जाउँ सोमबारको जाउँ भनेर रोशनले भन्दा है नो आई हेभ टु कुक, नो आई हेभ टु कुक। अब सागरले चाहिँ नो आई हेभ टु कुक किन भन्नुभयो त भन्दाखेरि मिनिङ अफ हेभ टु। अब रोशनले लेट्स गो टु द भेरी रिभर फर स्विङ अन मन्डे भन्दा सागरले नो आई हेभ टु कुक किन भने नो मस्ट कुक पनि भन्न मिल्छ। कारण किनभने सागर चाहिँ कुनै होटेलमा सेफ छन्। यहाँ सेफ भनेको खाना पकाउने कुक छन्। कुक भइसकेपछि सागरले त्यो होटलको लागि काम गर्नुपर्छ र त्यो संस्था र त्यो होटलको लागि काम गर्दा त्यो होटलको नियमहरू चाहिँ पालना गर्नुपर्छ। त्यसैले सागरले त चाहन्थे त्यो पक्कै पनि भेरी नदीमा गएर नुहाउन, तर चाहेर पनि ऊ चाहिँ नुहाउन जान सकेनन्। कारण छ एक्सटर्नल ओब्लिगेसन, बाहिरी ड्युटी, कुनै अरूको माध्यमबाट आएको एक्सटर्नल ड्युटी। ठिक छ। त्यसै प्रकारले ओब्लिगेसन फ्रम समवन, कुनै अरूबाट दिएको ड्युटीको पालना गर्नुपर्ने छ। र लिगल ल अफ इन्ट्रक्सन, होटलको नियम र कानुनको अनुसारले सधैँ साँझ र बिहान दिउँसो खाना पकाइराख्नुपर्छ र त्यो नियम पालना गर्नुपर्छ। किनभने सागरले अरूको यहाँ नोकरी गर्छन्। त्यस कारणले गर्दाखेरि त्यहाँनिर सागरले नो आई हेभ टु कुक भनेर भने। यो कुरा याद राख्ने, कुनै अरूको माध्यमबाट कुनै सङ्घ संस्थामा काम गरिरहेको अथवा कुनै केही बाहिरी नियम र कानुनहरू पालना गरिरहेको अवस्थामा हामीले ह्याभ टुको प्रयोग गर्छौँ। यो कुरा बुझ्ने एकदम धेरै इम्पोर्टेन्ट छ। त्यसै प्रकारले अब यहाँनिर इक्जाम्पल हेर्नुहोस्, यु हेभ टु स्टप फोटोग्राफी नियर गभर्मेन्ट बिल्डिङ। यहाँनिर सरकारी बिल्डिङको नियम अनुसारले सरकारी बिल्डिङहरूका फोटा खिच्न मिल्दैन र त्यो नियम पालना गर्नको लागि हामीले त्यो सरकारी बिल्डिङका आसपासमा कहिल्यै पनि फोटो खिच्नु हुँदैन। र त्यसैले सरकारको तर्फबाट आएको नियमको पालना गर्नु पर्यो। यो चाहिँ रुल एन्ड ल हो। त्यसैले फोटोग्राफी गर्न मनाइ छ। यु हेभ टु स्टप एट द रेड लाइट। हामीले सवारी साधनहरू गुडाइरहेको बेला रेड लाइट, जहाँनिर चाहिँ ट्राफिक लाइट हुन्छ, त्यतिखेर रातो बत्ती जलेको अवस्थामा हामीले गाडी आफ्नो जुन पनि सवारी साधन छ त्यो रोक्नै पर्छ। किनभने यो ट्राफिक प्रहरीको, ट्राफिक कार्यालयको नियम हो। ड्राइभरले हामीले चाहे त फटाफट गाडी चलाएर निस्किन पनि सक्छौँ, तर एक्सिडेन्ट नहोस् र सबैको ज्यान सुरक्षित होस् भनेर देशमा बनाएको एउटा यो चाहिँ यातायात विभागबाट बनाइएको नियम हो, जुन चाहिँ हामीले पालना गर्नुपर्छ। त्यसैले जुन चाहिँ नियमहरूको पालना गर्नुपर्छ त्यहाँनिर ह्याभ टुको प्रयोग हुन्छ। यो कुरा याद राख्ने। यु हेभ टु वेयर मास्क वाइल गोइङ टु द मार्केट। मास्क लगाउनु पर्छ जब तपाईँ बजार जानुहुन्छ। यो मास्क लगाउनु पनि एकदम एउटा इम्पोर्टेन्ट नियम बनाइएको छ, जुन चाहिँ हेल्थ डिपार्टमेन्ट अथवा स्वास्थ्य विभागबाट बनाइएको नियम हो, जुन चाहिँ हामी सबैले पालना गर्नुपर्छ। त्यसैले त्यो सरकारी नियम पालना गर्नको लागि हामीले चाहिँ ह्याभ टुको प्रयोग गर्नुपर्छ। त्यो चाहिँ हामीले आफ्नो मर्जीवालो त्यहाँनिर भएन। अब मस्ट मोडल वर्ब, फर्म एन्ड स्ट्रक्चर। मस्ट भनेको मोडल वर्ब हो र ह्याभ टु भनेको मोडल वर्ब होइन। यो कुरा याद राख्ने। त्यस पछाडि अब हामी चाहिँ यसको स्ट्रक्चर भनेको सब्जेक्ट प्लस मस्ट प्लस बेस वर्ब। बेस वर्ब भनेको यहाँनिर चाहिँ जस्तै फर इक्जाम्पल आई मस्ट कुक भनेको ठाउँमा यहाँनिर कुक भनेको बेस वर्ब हो। अघि पनि हामीले चाहिँ आई हेभ टु कुक भनेको थियौँ र अहिले हामीले आई मस्ट कुक भनिरहेका छौँ। आखिर एउटै लागिरहेको छ, तर केही अन्तर चाहिँ मैले बताइदिइसकेको छु। र अब चाहिँ यो यहाँनिर मस्ट किन लाग्यो, कुकको ठाउँमा आई र कुकको बिचमा मस्ट किन लाग्यो, यो बुझौँ अब मजाले। अब हेर्नुहोस्, इक्जाम्पल आई मस्ट कुक, यु मस्ट कुक, सी मस्ट कुक,
he must cook, they must cook, we must cook. अर्को इक्जाम्पल हेरौँ. I must work, you must work, she must work, he must work र they must work र लास्टमा we must work. अब यहाँ हेरौँ. It is used to express either present or future obligation. यसमा चाहिँ प्रेजेन्ट र फ्युचर ओब्लिगेसन ड्युटीलाई बताउनको लागि मस्टको प्रयोग गरिन्छ. अघि हामीले जुन चाहिँ ह्याभ टुमा पढेका थियौँ विभिन्न प्रेजेन्ट पास्ट र फ्युचरमा चाहिँ कहीँनिर चाहिँ ह्याभ टु लाग्छ भने, कहीँतिर विल ह्याभ लाग्छ भने, कहीँनिर ह्याड लाग्छ. त्यस्तो चाहिँ यसमा हुँदैन. यसमा चाहिँ फ्युचर र प्रेजेन्ट ओब्लिगेसनलाई बताउनको लागि मात्रै यो मस्टको प्रयोग गरिन्छ. जस्तै आई मस्ट प्र्याक्टिस फर दिस गेम. यहाँ हामीले प्रेजेन्टमा कुरा गरिरहेका छौँ है. अब फ्युचरमा कुरा गर्दाखेरि कसरी गर्ने त? आई मस्ट वास द क्लोथ टुमरो. यहाँनिर टुमरो आयो है, इभिनिङ आयो अथवा डे आफ्टर टुमरो आयो. यस्तो यस्तो आयो भनेदेखि यो फ्युचर हुन्छ. र आई मस्ट प्र्याक्टिस फर दिस गेम भन्दाखेरि यो चाहिँ प्रेजेन्टमा आयो. केवल प्रेजेन्ट र फ्युचरको चाहिँ ओब्लिगेसन ड्युटी बताउनको लागि मस्टको प्रयोग गरिन्छ. यो कुरा बुझौँ. अब यहाँनिर हेर्नुहोस्, मिनिङ अफ मस्ट. यस मस्टको मिनिङ अर्थ के हो त? लेट्स गो टु द भेरी रिभर फर स्विमिङ अन मन्डे भनेर रोशनजीले भन्नुभयो. त्यसमा नो आई मस्ट स्टडी फर दिस एक्जामिनेसन है. यो सागरले यस्तो किन भन्नुभयो त? रोशनले लेट्स गो टु द भेरी रिभर फर स्विमिङ अन मन्डे भन्दा सागरले नो आई मस्ट स्टडी फर दिस एक्जाम किन भन्नुभयो भने नो आई हेभ टु स्टडी फर दिस एक्जामिनेसन पनि भन्न मिल्छ. र कारण के हो भन्दाखेरि एक्जामिनेसनको तयारी र पढ्दाखेरि चाहिँ कुनै नियम र कानुनको पालना गर्नु पर्दैन. यो चाहिँ इन्टरनल ओर पर्सनल ओब्लिगेसन हो. यो इन्टरनल भनेको भित्री मनदेखि आएको र पर्सनल भनेको व्यक्तिगत ड्युटी हो जुन चाहिँ पढ्नुपर्ने हो इक्जामको लागि. इक्जाममा नपढेर पनि त जान सकिन्छ, त्यसमा कुनै समस्या भएन. तर चाहिँ पास हुन्छु आफूलाई पास गराउनको लागि र राम्रो मार्क्स ल्याउनको लागि त पढ्नै पर्यो. त्यो चाहिँ इन्टरनल हो. त्यो कसैले बाहिरबाट चाहिँ नि कसैको उसकोमा गएर ड्युटी गर्नु परेको त होइन. इट्स योर चोइस ओर सेल्फ डिसिप्लिन. यो चाहिँ हाम्रो चाहिँ तपाईँको चोइस र आफ्नो चाहिँ सेल्फ डिसिप्लिन हो जुन चाहिँ पढ्नै पर्छ र त्यो चाहिँ व्यक्तिगत चुनाव हो. इट इज नोट लिगल ल अर रुल. यो कुनै चाहिँ सरकारद्वारा बनाएको अथवा कुनै केही सङ्घ संस्थाद्वारा बनाएको नियम होइन जुन चाहिँ पालना गर्नुपर्ने हो. त्यसैले यहाँनिर चाहिँ सागरले नो आई मस्ट टु स्टडी फर दिस एक्जामिनेसन. सागर भनेको चाहिँ आफ्नो व्यक्तिगत जिम्मेदारी पुरा गर्ने एकदम जिम्मेदार मान्छे हुनु हो र त्यसैले चाहिँ त्यस्तो भन्नुभयो किनभने उहाँलाई इक्जाममा राम्रो मार्क्स ल्याउनु अति नै आवश्यकता छ. त्यसैले अब आई मस्ट गो टु द मार्केट भन्नाले अब मार्केट जानको लागि कसैको चाहिँ ड्युटी गरिरहेको छैनौँ. त्यसैले इन्टरनल ओर पर्सनल ओब्लिगेसन भयो. यो ड्युटी हो, भित्री मनदेखि आएको र पर्सनल व्यक्तिगत ड्युटी हो. इट्स योर चोइस ओर सेल्फ डिसिप्लिन. यो कुरा पनि बुझ्नुभयो. यो चाहिँ हाम्रो चोइस र आफ्नो व्यक्तिगत सेल्फ डिसिप्लिन हो. इट्स नोट ए लिगल ल अफ रुल. यो कुनै कानुन र कुनै नियम होइन. सब्जी ल्याउन बजार जानको लागि आफ्नो व्यक्तिगत नियम भयो, व्यक्तिगत कारण भयो. त्यसैले यहाँनिर चाहिँ मस्टको प्रयोग भएको छ. यही भिन्नता छ ह्याभ टु र मस्टको बिचमा. अब तपाईँले बुझिसक्नुभयो. मलाई लाग्छ तपाईँले राम्रोसँग बुझ्नुभयो होला यो भिडियो हेरिसकेपछि. र कस्तो लाग्यो यो भिडियो र तपाईँले केही कुरा बुझ्नु भएको छैन भनेदेखि मजाले चाहिँ कमेन्टमा राख्नु होला. र ह्याभ टु भनेको चाहिँ नि कुनै बाहिरबाट आएको ड्युटी, जस्तै हामीले कसैकोमा काम गरिरहेको हुन्छौँ, उनीहरूले बनाएको नियम कानुनहरूको पालना गर्नुपर्छ. उनीहरूले अराएको टाइममा हामीले काम गर्नुपर्छ र कुनै सरकारद्वारा बनाएको नियमहरूको पालना गर्नुपर्छ जुन चाहिँ
ठुलो ठुलो नियमहरूको पालना गर्नुपर्छ। जुनै सङ्घ संस्था अथवा कुनै अस्पतालहरूमा या फेरि जुनसुकै ठाउँमा पनि हामी गयौँ त्यहाँको नियमहरूको हामीले पालना गर्नु पर्यो, उनीहरूको भनेको मान्नु पर्यो र उनीहरूले अराएको टाइममा हामीले काम गर्नु पर्यो भन्दाखेरि त्यतिखेरको अवस्थामा हामीले ह्याभ टु प्रयोग गर्ने र हाम्रो व्यक्तिगत विचार र व्यक्तिगत डिसिप्लिनको ठाउँमा हामीले खाना खानुपर्छ अथवा हामी कतै बजार जानुपर्छ हैन, अथवा हामीले पढ्नुपर्छ अथवा हामीले चाहिँ फिल्म हेर्नुपर्छ भनेदेखि यो हाम्रो व्यक्तिगत चोइस र व्यक्तिगत चाहिँ यो अब्लिगेसन ड्युटी हो। त्यसको ठाउँमा हामीले चाहिँ मस्टको प्रयोग गर्नुपर्छ। यो कुरा याद राख्नुहोला विद्यार्थी भाइ बहिनीहरू र साथीहरू। यति नै हो ह्याभ टु र मस्टको भिन्नता र अबदेखि चाहिँ तपाईँले कुनै पनि गल्ती गर्नुहुने छैन भन्ने यही आशाको साथमा अर्को भिडियोमा हामीले चाहिँ मस्ट नोटको प्रयोग कसरी गर्ने र त्यसमा के भिन्नताहरू छन् भन्ने बारेमा चाहिँ सिक्नेछौँ। त्यो भिडियोको प्रतीक्षा गर्नुहोला र हस्त टेक केयर र सिक्दै रहनुहोस्। बाई बाई।